जति पनि भनौं न हामी पछि आएका नयाँ कलाकारहरू छन् हैन उहाँहरू अब लभ स्टोरीमा चलेका छन् कोही अब थिएटरबाट आएका छन् धेरै कलाकारहरू आएका छन् नि तर त्यो एक्सन जुन जनरको मुभीहरू छ त्यसको लागि चाहिँ नि त्यसरी चाहिँ आएको देखिएन दर्शकहरूले पनि नपाएकै हो यो ओके अहिलेको कुनै युथले राम्रो एक्सन गर्ने हो भने अनि उनीहरूले विराज भट्ट यहाँ राख्नुहोस् किन भन्छ ल भन्नुहोस् न त्यहाँ त रिप्लेस भइसकेका हुन्छ नि त होइन र अहिलेसम्म पनि एक्सन मुभीहरूको लागि दर्शकहरूबाटै आउँछ विराज भट्ट चाहियो निखिल उप्रेती चाहियो राजेश हमाल चाहियो त्यो किनभने अहिले पछाडि आएकाहरूले जति पनि कलाकार छन् अहिले पछि आएका तिनीहरूले त्यो चिज अब उनीहरूमा त्यो लुक्सवाइज नभएको पनि हुनसक्छ र त्यो जुन मेहनत गर्नुपर्ने हो त्यो गरेर नआएको पनि हो त्यसले गर्दाखेरि त्यो चिज अहिले चाहिँ नि भनौँ न अब त्यो एक्सन मुभी बनाउने पनि हो भने एक्सन मास्टरले एउटा हिरोलाई राखेर उहाँले फाइट गराइदिनुहुन्छ दस बाह्रवटा फाइटर बोलाउनुहुन्छ यता टेबल तोड्नुहुन्छ यता कुर्सी तोड्नुहुन्छ होइन अलिकति खर्च गरिदिनुहुन्छ त्यो एक्सन मुभी भइहाल्यो तर त्यो एक्सन मुभी पर्फेक्ट हो कि एउटा एक्सन गर्ने हिरो नै त्यहाँ छिरेर फाइट गर्दाखेरि पर्फेक्ट हो ओके होइन त्यो एक्सन गर्ने हिरो नै यहाँ अहिले चाहिँ नि नभएको जस्तो लाग्छ कसरी सोचायो कि बाह्रगाउँमा आफ्नो छोरालाई लन्च गर्छु भन्दैछ यो सिनेमा वास्तवमा बाह्रगाउँ सिनेमा मैले सुरुमा यसको कथावस्तुकोमा काम गर्दाखेरि यो आई थिङ्क डेढ या दुई वर्ष जति भइसक्यो होला के यसको स्टोरीमा हामीहरू काम गर्दा गर्दा अनि के थियो भने यसमा म आफू मात्रै थिएँ पहिला ओके समीर थिएन यसमा अनि अब यो स्टोरीमा हामी बस्दै जाँदाखेरि त्यसलाई होइन करेक्सन गर्दै जाँदाखेरि रिराइट गर्दै जाँदाखेरि अनि त्यहाँ अर्को एउटा क्यारेक्टर पनि चाहियो चाहियो एक्सन गर्ने क्यारेक्टर पनि चाहियो क्या ओके तपाईँलाई कम्पिटिसन दिन सक्ने क्यारेक्टर चाहियो त्यो हिसाबको क्यारेक्टर चाहियो र एउटा अलिकति यङमा राम्रो त्यसपछि दिमागमा आयो कि मैले भने यो समीरलाई यहाँ हाल्नुपर्छ जसो उसको फोटो आएपछि एउटा रियाक्सन आएको छ नि होइन फोटो आएपछि रियाक्सन आएको छ फोटो आउनुभन्दा पहिला मैले कहीँ पनि केही बोलेको छैन ऊ के थियो भनेर किन बोल्ने दर्शक हो होइन उहाँहरूले त्यो फोटो हेरेपछि धेरै माया गरिदिनु भयो त्यसको लागि सबैलाई हृदयदेखि नै धन्यवाद छ होइन र भोलि उसको यसरी नै विभिन्न चिजहरू हामी एक्सपोज गर्दै जान्छौँ कि